दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले कुनै पनि अवस्थामा विकास निर्माणका काम ठप्प नहुने बताउनु भएको छ। बाँकीको खजुरा गाउँपालिकाको धनौली चौकी गौघाट बर्दिया हुलाकी जोड्ने सडकको ग्राभेल, नाली तथा कल्भर्ट निर्माण कार्यको शुभारम्भ गर्दै सो कुरा बताउनु भएको हो। 4 करोड 9 लाख रुपैयाँ लागत रहेको सो सडक प्रदेश सरकारले कृषि सडकको रूपमा निर्माण गर्न लागेको छ। सो सडक 8 मिटर चौडा हुनेछ भने 5 किलोमिटर लम्बाइ रहेको छ। हाम्रा बाँकी संवाददाता रुद्र सुवेदीले पठाएको यो सामग्री हेरौं कार्यक्रमको सुरुमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले बाँकेको खजुरा गाउँपालिकाको धनौली चौकी गौघाट बर्दिया हुलाकी सडक जोड्ने सडक आयोजना प्रदेश सरकारको सबैभन्दा ठूलो आयोजना भएको बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले सोमबार बाँकेको खजुरा गाउँपालिकाको धनौली चौकी गौघाट बर्दिया हुलाकी सडक जोड्ने सडकको उद्घाटन गर्दै खजुरा क्षेत्र कृषिको अपार सम्भावना भएको बताउँदै यसलाई कृषि सडकको रूपमा प्रदेश सरकारले निर्माण गरेको स्पष्ट पार्नुभयो। सेतु विकल्प मार्गका रूपमा रहेको यो खजुरा जसलाई प्रदेश सरकारले कृषि सडकका रूपमा निर्माण गर्न आरम्भ गरे हो, आज त्यसको ग्राभेल स्तरसम्मको चाहिँ कार्य सम्पन्न भएको छ। हामीले प्रदेश सरकारको तर्फबाट कृषि सडकका रूपमा छनौट गरेको यो सबभन्दा ठुलो आयोजना हो। खास गरी हाम्रो प्रदेशका माननीय सदस्य बाबुराम गौतमले यो क्षेत्रमा सडकका कार्यक्रमहरू कम परे भनेर प्रदेश सरकारसँग चाहिँ आवाज उठाएपछि हामीले उहाँको आवाजलाई सम्बोधन गर्ने क्रममा कृषि सडकका रूपमा यो सडक कार्यक्रम राखेका थियौँ र आज यसको एक प्रकारको चाहिँ अब कृषि सडकका रूपमा यसको काम सम्पन्न भएको छ। यद्यपि फेरि कृषि सडकका रूपमा बनाइसकेपछि अब पक्की पनि चाहियो भन्ने कुरा हुँदो रहेछ। अब त्यो पनि सुरु हुँदैछ। यो माग बढ्दै जान्छ। पहिले चाहिँ अब कम्तीमा चाहिँ ट्र्याक्टर चल्न सक्ने भइदियो हुन्थ्यो भन्ने हुन्छ। ट्र्याक्टर चल्न सकेपछि चाहिँ अब धुलो नउड्ने भइदियो हुन्थ्यो भन्ने हुन्छ। त्यस अर्थमा चाहिँ यो एउटा महत्त्वपूर्ण आयोजनाको काम सम्पन्न भएकोमा म चाहिँ आयोजना कार्यालय, हाम्रो पूर्वाधार विकास कार्यालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यो मार्गका रूपमा अब सेतु विकल्प मार्ग एकजना जनआन्दोलनको शहीदको सम्झनामा यो मार्ग जोडिया हुनाले कृषि सडक प्लस शहीदको स्मृति मार्ग पनि भएको हुनाले म चाहिँ सेतु विकल्पप्रति आफ्नो तर्फबाट प्रदेश सरकारकै तर्फबाट यस अवसरमा सम्मान व्यक्त गर्न चाहन्छु। खजुरा कृषिको क्षेत्रमा ठूलो सम्भावना बोकेको र इजरायली मोडलमा बसालिएको बस्ती भएकोले पनि प्रदेश सरकारको प्राथमिकतामा परेको कृषि सडक भएको उहाँको भनाइ थियो। भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले धनौली चौकी गौघाट बर्दिया हुलाकी सडक जोड्ने सडक आयोजना प्रदेश सरकारले विगत 2 वर्षदेखि सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले यसलाई कृषि सडकको रूपमा निर्माण गरी कालोपत्रेको लागि तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। उहाँले प्रदेश सरकारले क्रमागत रूपमा राधापुर शहादतपुर सडक आयोजना सञ्चालनमा ल्याउने तयारीमा रहेको बताउनुभयो।
यो एरियाको अलिकति ठुलै बाटो भनेर यो 5 किलोमिटर बाटो कृषि सडक भनेर 2 वर्ष अगाडिदेखि नै यसमा हामीले निर्माण कार्य गर्दै थियौँ र अहिले यसका सबै स्ट्रक्चरहरू खास गरेर थुप्रै कलवर्टका कामहरू हामीले सकेका छौँ र यसका सब खास गरेर अब एकदम अलखतरा गर्नको लागि मात्रै बाँकी राखेर अरू सबै लगभग अब हामीले कम्प्लिट गरेका छौँ। यो प्रदेश सरकार बन्नुभन्दा अगाडि पनि यो एरियाको धेरै ठाउँमा म भ्रमण गरेको थिएँ। त्यति बेलाको बाटो कस्तो थियो र यही 3 वर्षको भित्र नै कस्तो भइसक्यो भन्ने कुरा म आफैले पनि देखिरहेको छु र तपाईँहरूले अनुभव पनि गरिराख्नु भएको र अहिले हामीले परस्पर राधापुरदेखि लिएर शहादतको बाटो अहिले हामीले यो समपूरकमा हामीले प्रस्ताव गरेका छौँ। लगभग त्यसको चाहिँ 24-25 करोडको लागतमा। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री आरती पौडेलले लुम्बिनी प्रदेश सरकारले कृषि स्मार्ट गाउँ, किसानका लागि उत्पादन अभियानमुखी आयोजना र कृषि उपज भण्डारणका लागि कोल्ड स्टोरको निर्माण खजुरा क्षेत्रमै गरिएको बताउनुभयो। हामीले अभियानमुखी मिसन उत्पादनका लागि आलु, प्याज, लसुनलाई चाहिँ अभियानमुखी मिसन कार्यक्रमको रूपमा अगाडि बढाइरहेका छौँ। दुध उत्पादनको क्षेत्रमा यही क्षेत्र छनौट गरिएको छ। यहाँहरूले उत्पादन गरिरहेका वस्तु हाम्रा तरकारीहरू, फलफुलहरू बेलैमा बेच्न पाएनौँ भने सडेर जान्छन्। त्यसले गर्दाखेरि यहाँहरूको उत्पादनलाई संरक्षण गर्ने उद्देश्यले यही नजिकै 500 मेट्रिक टनको कोल्ड स्टोर निर्माण भइरहेको छ। अब निकट भविष्यमा त्यो कोल्ड स्टोर सम्पन्न हुनेछ। बाँके निर्वाचन क्षेत्र 3खबाट प्रतिनिधित्व गर्ने लुम्बिनी प्रदेश सभा सदस्य बाबुराम गौतमले प्रदेश सरकारले खजुरा गाउँपालिकामा मात्र 12 करोडको भौतिक पूर्वाधारको योजना पारेको प्रसङ्ग उल्लेख गर्दै जानकी गाउँपालिकामा पनि योजना पार्नका लागि ध्यान दिन आग्रह गर्नुभयो। जानकी गाउँपालिकामा यसको तुलनामा धेरै कम रकम छ, त्यसलाई चुरुक्क उचाल्न पर्ने स्थिति छ। यसमा अलिकता हामीले बजेटमा अलिकता पनि ध्यान दिएनौँ भने त्यो क्षेत्र सीमासित जोडिएको असाध्य पिछडिएको क्षेत्र हो। त्यसलाई बढी ध्यान दिनुपर्ने यो 2 वर्ष सम्पूर्ण लगानी मैले त्यतै गर्नुपर्छ भन्ने ठानेको छु। कुल 4 करोड 9 लाख लागतमा रहेको सो सडक प्रदेश सरकारले कृषि सडकको रूपमा निर्माण गरेको हो। सो सडक 8 मिटर चौडा र दुवैतिर 50 सेन्टिमिटर सोल्डर सहितको 5 किलोमिटर 100 मिटर लम्बाइ रहेको छ। ग्राभेल गरी कालोपत्रे गर्न तयारी अवस्थामा राखिएको पूर्वाधार विकास कार्यालय बाँकेका प्रमुख गोविन्द महताराले जानकारी दिनुभयो। सो सडक निर्माणसँगै खजुरा गाउँपालिकाका वडा नम्बर 1, 2, 5 र बर्दियाको बडैराताल गाउँपालिकालाई जोड्नुको साथै त्यो क्षेत्रमा उत्पादित हुने कृषि उपजलाई बजारीकरणमा पनि सहयोग पुग्ने विश्वास गरिएको छ। बाँकेको खजुरा गाउँपालिकाको धनौली चौकी गौघाट बर्दिया हुलाकी सडक जोड्ने सडक आयोजनाले किसानलाई कृषि क्षेत्रसँग जोड्न सकिने प्रदेश सरकारको अपेक्षा रहेको छ। कपिलवस्तुको शिवराज नगरपालिकाको शिवगढी हुँदै राजमार्गसम्म जोड्ने 22 किलोमिटर लामो आरटीओ कालोपत्रे सडक विधिवत रूपमा सञ्चालनमा आएको छ। काम हुँदाहुँदै रोकिएको बाँकी 11 किलोमिटर सडक लुम्बिनी प्रदेश सरकारले निर्माण गरेको हो। 15 करोड 77 लाख रुपैयाँ खर्च गरी निर्माण गरिएको सडकको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्नुभयो। हाम्रा कपिलवस्तु संवाददाता वासुदेव वर्माले तयार पारेको यो सामग्री अबको प्रस्तुतिमा। कपिलवस्तुको शिवराज नगरपालिकाको शिवगढी हुँदै राजमार्गसम्म जोडिने 22 किलोमिटर लामो आरटीओ कालोपत्रे सडकको उद्घाटन भएको छ। 1 वर्ष अघि नै 11 किलोमिटर पक्की सडक भइसकेको भए पनि बाँकी 11 किलोमिटर सडक लुम्बिनी प्रदेश सरकारले 15 करोड 77 लाख रकम खर्च गरी निर्माण गरेको हो। सो सडकको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्नुभयो।
कालोपत्रे सडकको उद्घाटन कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले सुकुम्बासी र अव्यवस्थित बसोबास गर्दै आएका सबै नागरिकले 3 वर्षभित्रै लाल पूर्जा पाउने बताउँदै लाल पूर्जा वितरणका लागि स्थानीय सरकारसँग सहकार्य भई लगत लिन सुरु भएको बताउनुभयो। हरेक वर्ष 1000 घर समेत निर्माण गरी न्यून आय भएका जनतालाई हस्तान्तरण गरिएको उहाँको भनाइ छ। पहिले सुकुम्बासी र अव्यवस्थित बसोबासीका नाममा भोट धेरै मागे, काम भएन। के उहिले मनमोहन अधिकारीका पालामा सुकुम्बासीका नाममा पूर्जा बाँडियो, त्यस पछाडि काम गर्न खोज्दाखेरि सधैँभरि केही न केही कानुनी झमेला हुने, गरिबलाई पूर्जा दिन खोज्यो, अदालत गएर चाहिँ काम रोक्ने खालका धन्दा भयो। पटक पटक गठन गरिएका सुकुम्बासी आयोगहरूले काम पनि गर्न पाएनन्, तपाईहरु सबै जानकार हुनुहुन्छ। यसपटक सम्मान्य प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि कानुनमा समस्या छ भने कानुन बदलेर भए पनि यो समस्यालाई सधैँका लागि हल गर्नुपर्छ भन्नुभयो। आज सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्यालाई समाधान गर्ने हिसाबले कानुनमा सुधार भइसकेका छ, सुकुम्बासी आयोग गठन भइसकेका छ र प्रत्येक पालिकाहरूलाई सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत तयार गर्नका लागि जिम्मा प्रदान गरिसकेका छ। तपाईहरुको यस पालिकामा पनि लगत सङ्कलनको काम सुरु भइसकेका छ र त्यो काम अब हामीले 3 वर्षभित्रमा सबै सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्यालाई पूर्ण रूपमा समाधान गर्ने योजना बनाएका छौँ। मुख्यमन्त्री पोखरेलले कपिलवस्तुका पछि परेका भेगको विकासका लागि प्राथमिकता दिनुभयो। यहाँका खेतमा सिँचाइको सुविधा पुर्याउनका लागि नौमुरे जलाशयको योजनाको डीपीआर तयार भएको उहाँले जानकारी दिनुभयो। नौमुरे आयोजनाको ड्यामबाट राप्तीमा ठूलो तलाउ बनाएर प्रदेश राजधानी राप्ती उपत्यकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने समेत उहाँको भनाइ छ। मेहनत गरिराख्नु भएको छ। जति बेला भेट भयो उहाँले यहाँका सन्दर्भका बारेमा, खास गरी यहाँको किसानका समस्याहरूका बारेमा, सिँचाइको समस्याका बारेमा चर्चा गरिरहनुहुन्छ। निश्चित रूपमा यो क्षेत्रको दीर्घकालीन समस्याको समाधान भनेकै नौमुरे जलविद्युत आयोजनाका माध्यमबाट राप्ती नदीलाई पथान्तर गरिकन कपिलवस्तुको सिँचाइ समस्या हल गर्ने कुरा नै र यसका लागि यो वर्ष नौमुरेको डीपीआर तयार हुँदैछ। डीपीआर तयार भइसकेपछि बल्ल परियोजनाले अगाडि बढ्ने आधार तयार हुन्छ। त्यस अर्थमा यो परियोजनाको अवस्था के छ भन्दाखेरि हामी डीपीआर तयार गर्ने चरणमा प्रवेश गरेका छौँ। कार्यक्रममा लुम्बिनी प्रदेशका भौतिक योजना तथा पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले प्रदेश सरकारले विकासको लागि अगाडि बढेको बताउनुभयो। प्रदेश सरकारले यस वर्ष 273 योजनाको डीपीआर सहित सञ्चालन गरिरहेको बताउनुभयो। हामीले पहिलो वर्ष 54 वटा पुल सुरु गर्यौं, दोस्रो वर्ष 33 वटा पुल सुरु गर्यौं, यसपालि 273 वटा पुलको डीपीआर बनाएर अब हामीले ठेक्का लगाउँदैछौँ। यति ठुलो काम आज 3 वर्षको दौरानमा हामीले चाहिँ 300 भन्दा बेसी किलोमिटरको त हामीले पिच गरिसक्यौँ र आज हजारौं किलोमिटर नयाँ बाटो हामीले अहिले बनाएका छौँ। सडक पक्की भएपछि कृष्णनगरको भित्री बाटो हुँदै शिवगढी हुँदै राजमार्गसम्म 1 लाख बढी जनता लाभान्वित भएको विजयनगर गाउँपालिकाका प्रमुख गोपाल थापाले बताउनु भएको छ। करिब 1 दशकदेखि अल्पत्र रहेको यो सडक सञ्जालले राजमार्ग छोइएपछि कपिलवस्तुको विजयनगर गाउँपालिकाका स्थानीय खुसी भएका छन्। प्रदेश सरकारले विकासका दृष्टिले पछि पारिएका स्थानहरूमा विकास निर्माणको कामलाई प्राथमिकता दिँदै आएको छ। त्यसकै एउटा उदाहरण हो यो। यसबाट एकातिर स्थानीयको आवागमन सहज भएको छ भने अर्कोतिर विकासको प्रतिफल हासिल गर्न पाएको अनुभूति स्थानीयले गरेका छन्।
बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 21 र डुडुवा गाउँपालिकाको होलिया बेतहनी जोड्ने गन्धैली नाला बक्स पुलको उद्घाटन भएको छ। सो पुल लुम्बिनी प्रदेश सरकारले निर्माण गरेको हो। पुलको एक कार्यक्रमका बीच मुख्यमन्त्री शंकर पोखरेलले उद्घाटन गर्नुभयो। हाम्रा बाँकी संवाददाता रुद्र सुवेदी पुल उद्घाटन कार्यक्रममा पनि सहभागी भएका छन्। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शंकर पोखरेलले स्थानीय राजनीतिक दलको नेतृत्वले किसानलाई प्रदेश सरकारका योजनासँग जोड्नका लागि सहयोगी भूमिका निर्वाह गरिदिन आग्रह गर्नुभएको छ। उहाँले सोमबार लुम्बिनी प्रदेश सरकारले निर्माण गरेको बाँकीको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 र डुडुवा गाउँपालिकाको होलिया बेतहनीलाई जोड्ने गन्धैली नाला पुलको उद्घाटन गर्दै सो आग्रह गर्नुभएको हो। किसान सरकारका योजनासँग सजिलै जोडिन नसक्ने भएको प्रसङ्ग उल्लेख गर्दै मुख्यमन्त्री पोखरेलले स्थानीय राजनीतिक दलको नेतृत्वले प्रदेश सरकार र किसान बीच सहयोगीको भूमिका निर्वाह गर्न सके किसानले सरकारका योजनामा सहभागी भएर लाभान्वित हुन सक्ने स्पष्ट पार्नुभयो। जो किसान छ उसका बीचमा चाहिँ सरकारी सेवाहरू अझै पुग्न सकेका छैनन्। म खास गरी राजनीतिक कर्मीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मेहनती किसानहरूलाई तपाईँहरूले सरकारका कार्यक्रमहरूसँग जोड्ने कुरामा सहयोग गरिदिनुहोस् ताकि जनताको जीवनस्तर परिवर्तन हुन सकोस्। त्यो खालको चाहिँ व्यवस्था चाहिँ प्रदेश सरकारले मिलाएको कुरामा तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो चाहिँ बाटाघाटाले मात्रै मान्छेको जीवनमा परिवर्तन आउँदैन। मुख्य कुरा त बाटाघाटालाई प्रयोग गर्नका लागि तपाईँको उत्पादन बढाउने कुरा मुख्य कुरा हो। तपाईँ हाम्रो घरमा हामीले उत्पादन गर्न सकेनौँ भने बाटोमा हिँड्नका लागि गाडी चढ्दा पनि पैसा चाहिन्छ, बजार जाँदा पनि पैसा चाहिन्छ। त्यो पैसा कसरी कमाउने भन्ने खालको कुरा चाहिँ अब हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि प्रदेश सरकारले कार्यक्रम ल्याएको छ। त्यो कार्यक्रमसँग तपाईँहरू जोडिएर अगाडि बढ्नु होला भन्ने खालको कुरा पनि अनुरोध गर्न चाहन्छु। नेपाल बैंक लिमिटेडसँग चाहिँ प्रदेश सरकारले सम्झौता गरिसकेका छ। त्यो अन्तर्गत हामीले चाहिँ कृषि कर्जाका लागि 25 करोडको अनुदानको व्यवस्था गरेका छौँ यो वर्ष। त्यसै गरी घरेलु तथा चाहिँ लघु उद्यमका लागि हामीले चाहिँ 10 करोड बराबरको ब्याज अनुदानको व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ स्वाभाविक रूपमा त्यो काममा जुट्न सक्नुहुन्छ। बाँकीको होलिया बेतहनीलाई नेपालगञ्जसँग जोड्ने प्रदेश सरकारको प्राथमिकतामा रहेको बताउँदै मुख्यमन्त्री पोखरेलले सो क्षेत्र कृषिको लागि सम्भावना देखेर शिक्षा सिँचाइको प्रयोग गर्दै 12 महिना खेती गर्नका लागि प्रदेश सरकारले अघि सारेको अनुदान योजनामा सहभागी भएर फाइदा लिन किसानलाई आग्रह समेत गर्नुभयो। दाजुभाइ दिदीबहिनीहरूसँग के अनुरोध छ भन्दाखेरि अब हामीले हाम्रो परम्परागत खेतीपातीको तरिकालाई बदल्नुपर्छ। हिजो बर्खामा मात्रै खेतीपाती गर्ने अवस्था रह्यो। बाँकी जिल्लाका धेरै खेतहरू चाहिँ हिउँदको सिजनमा बाँझै देखिन्थे। अब शिक्षा सिँचाइ आयोजना सुरु भइसकेपछि अब चाहिँ 12 महिना खेती गर्ने योजना चाहिँ बनाउनुपर्छ र प्रदेश सरकारले चाहिँ खास गरी यो फाल्गुन चैत वैशाख जेठको महिनामा जहाँ सुक्खा क्षेत्र मानिन्छ त्यो अवधिमा तपाईँहरूले खेतीपाती गर्नुहुन्छ भने हामीले चाहिँ विशेष अनुदान दिने नीति बनाएको छौँ। खास गरी मकै खेतीको लागि, सूर्यमुखीको लागि यो प्रकारको खेतीपाती गरेर चाहिँ अब कुनै पनि सिजनमा जमिन बाँझो नराख्ने। त्यो सिजनमा तपाईँहरूले खेतीपाती गर्नुहुन्छ भने त्यसमा चाहिँ प्रदेश सरकारका तर्फबाट विशेष अनुदान दिने नीति चाहिँ प्रदेश सरकारको छ। होलिया बेतहनी सडकलाई स्तरोन्नति गरी प्रदेश सरकारले क्रमागत योजनामा राखेको जानकारी दिँदै लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले होलिया बेतहनी 8 किलोमिटर सडकमा आवश्यक पुल पुलेसा निर्माण गरी पूर्णता दिने तयारी रहेको बताउनु भयो। अब यसलाई कर्मगत रूपमा पुलटेक्रा पुर्याइने बेतहनी होलिया सडक यो प्रदेश सरकारको तर्फबाट कर्मगत रूपमा हामीले यो बाटोलाई अहिले लिइरहेका छौँ। यद्यपि अब यो 8 किलोमिटरको बाटो हो। अब 8 किलोमिटरको बाटो भएको हुनाले स्वाभाविक रूपमा अब त्यसको स्रोत व्यवस्थापन गर्न जरुरी छ र हामी केही दिनमै प्रदेश सरकारले नै यसलाई चाहिँ भन्सारसम्म अब यसलाई पिच गर्ने काम हामीले गर्छौँ नै। माननीय मुख्यमन्त्रीज्यूको भनाइ पनि के छ भन्दा जुन क्षेत्र सबभन्दा पछाडि परेको छ त्यसलाई चाहिँ भौतिक पूर्वाधारको हिसाबले हामी अलि जोडबल गर्नुपर्छ, त्यसमा प्राथमिकता दिनुपर्छ भन्ने नै हो। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ यो 12वटा पुलको जुन उहाँको ओभर सर्वे भएको छ र डिपिआर बन्ने क्रममा छ
यो सबै पुल वास्तवमा जुन दिन बन्छ स्वाभाविक रूपमा चाहिँ यो बाँके जिल्लाले चाहिँ ठुलै सेवा प्राप्त गर्नेवाला छ। लुम्बिनी प्रदेश सभा सदस्य विजयबहादुर यादवले बाँकेको पुरानो हुलाकी सडकको रूपमा रहेको होलिया बेतहनी हुँदै नरैनापुर जाने सडक राजनीतिक पहुँचका कारण पछाडि पारिएको उल्लेख गर्दै सो सडक निर्माणमा प्रदेश सरकारको प्राथमिकता हुनुपर्ने बताउनुभयो। पुरानो हुलाकी सड़क माननीय मुख्यमंत्री जी यही हो तो राजनीतिक पहुँच को आधार में कम दिन लगेर राप्ती नदी में पुल बनाइयो र हुलाकी सड़क त्यता निकालियो, जबकि नक्शा में पुरानो हुलाकी सड़क बनेको यही रही छ। त्यस कारणले यहाँ पनि राप्ती नदी में चाहिँ यो डीपीआर तयार गरेर यहाँ पनि राप्ती नदी में पुल को चाहिँ व्यवस्था मिलाउनु पर्छ। लुम्बिनी प्रदेश सरकारले निर्माण गरेको बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 र डुडुवा गाउँपालिकाको होलिया बेतहनी जोड्ने गन्धली नाला पुल 1,14,54,658 रुपियाँको लागतमा निर्माण पूरा भएको पूर्वाधार विकास कार्यालय बाँकेले जनाएको छ। सो पुल निर्माण भएपछि डुडुवा गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 6 साथै नेपालगञ्ज उपमहानगरको 21 नम्बर वडाको स्थानीयलाई आवागमनका साथै कृषि उपजको बजारीकरणमा सहज हुने भएको छ। गन्धैली नाला बक्स पुल निर्माणसँगै कृषकहरूलाई फाइदा त हुने नै छ, सँगसँगै स्थानीयहरूलाई आवत जावतमा समेत सहजता थपिएको छ। दर्शकवृन्द, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले एनटिभी कोहलपुरको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण पश्चात उहाँले नेपाल टेलिभिजनका प्रादेशिक च्यानलहरूले केन्द्रित राजनीतिक घटना र विषयवस्तुहरूभन्दा पनि प्रदेशको विकास सम्भावना र जनता जागरणका विषयलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। एनटिभी कोहलपुरको कार्यालय निरीक्षणका क्रममा आयोजित कार्यक्रममा मुख्यमन्त्री पोखरेलले भए गरेका विषय वा घटना देखाउने मात्र नभई भविष्यका सम्भावनाहरू उजागर गर्ने दायित्व एनटिभी कोहलपुरको काँधमा रहेको पनि बताउनुभयो। सहकर्मी नवीन नेपालीले तयार पारेको यो रिपोर्ट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले नेपाल टेलिभिजनका प्रादेशिक च्यानलहरूले केन्द्रीय राजनीतिक घटना मात्र नभई स्थानीय विकास सम्भावनाको खोजी तथा पहिचान र जनता जागरणका विषयहरूलाई बढी प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। एनटिभी कोहलपुरको कार्यालय निरीक्षणका क्रममा आयोजित कार्यक्रममा मुख्यमन्त्री पोखरेलले राष्ट्रिय प्रसारणले समेट्न नसकेका प्रादेशिक विशेषताहरू, संस्कृति, सम्पदा, विकास र जनताको सरोकार एवं समस्यामा केन्द्रित हुनुपर्ने बताउनु भयो। भए गरेका विषय वा घटना देखाउने मात्र नभई भविष्यका सम्भावनाहरू उजागर गर्ने दायित्व एनटिभी कोहलपुरको काँधमा रहेको उहाँको भनाइ थियो। जुन कुरा राष्ट्रिय प्रसारणबाट सम्भव छैन त्यो चिज दिँदाखेरि नै मान्छेले त्यसको खोजी गर्ने हो। त्यस अर्थमा चाहिँ मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि मूलत क्षेत्रीय विशेषताहरूलाई, चाहे क्षेत्रीय स्तरका जनसंस्कृतिका पक्षहरू होलान्, सम्पदाका पक्षहरू होलान्, विकास निर्माणका विषयहरू होलान् वा जनताका सरोकारका विषयहरू होलान्, समस्याकै विषयहरू होलान्, यस्ता कुराहरूलाई चाहिँ बढी केन्द्रबिन्दुमा राखेर चाहिँ प्रस्तुत गर्न सक्यो भने चाहिँ स्वाभाविक रूपमा त्यसले आफ्नो महत्त्वलाई स्थापित गर्न सक्छ भन्ने मलाई लाग्छ। सामाजिक विकास र राजनीतिक प्रणालीमा आएको परिवर्तनका कारण संक्रमण अवस्था रहेको भन्दै मुख्यमन्त्री पोखरेलले समाजलाई सही दिशामा केन्द्रित गर्न सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताउनु भयो। एनटिभी कोहलपुरबाट प्रसारण हुने समाचार तथा कार्यक्रमको प्रभावकारिता बढेको बताउँदै उहाँले प्रदेशको मौलिक विशेषतालाई बढी प्राथमिकता दिन निर्देशन दिनुभयो। एनटिभी कोहलपुरले स्थानीय सरकारसँग गरेको सहकार्य सकारात्मक प्रयास भएको उहाँको भनाइ थियो। सामाजिक विकासको चरणमा आइरहेको परिवर्तनले पनि संक्रमण निम्ति आउँछ, अर्को राजनीतिक अवस्थामा आएको परिवर्तनले पनि संक्रमण निम्ति आउँछ। अहिले हामी हाम्रो समाजमा त्यो दुवै प्रकारको संक्रमणको चरणमा छौँ। एउटा हाम्रो समाज बदलिँदैछ, अर्कोतर्फ राजनीतिक प्रणालीमा हामीले ठुल्ठुला चेन्जहरू ल्याएका छौँ। त्यसले गर्दाखेरि समाज संक्रमण भएका बेला चाहिँ त्यो समाजभित्र एक खालको चाहिँ सोसियल एनार्किजमको स्थिति प्रकट हुन्छ। अहिले हाम्रो समाजमा चाहिँ सामाजिक अराजकताको तहमा समाज प्रवेश गरेको छ र त्यसलाई हामीले सही बाटो देखाउनु पर्नेछ। मुलुकको समृद्धिका लागि एनार्किजममाथि विजय हासिल गर्नुपर्छ। एनार्किजममाथि विजय हासिल गर्न सकिएन भने मुलुक सही बाटोमा अगाडि बढ्न सक्दैन। एनार्किजम परिवर्तनको एउटा प्रक्रिया हो, किनभने परिवर्तनको एउटा बिन्दुमा चाहिँ एनार्किजम प्रकट हुन्छ नै, तर त्यसलाई जित्न सकिएन भने समाजको प्रगति अवरुद्ध हुन्छ। यो पाटोलाई चाहिँ
हामीले बुझेर चाहिँ समाजलाई फेरि परिवर्तित एउटा ढाँचाभित्रको चाहिँ अनुशासनतर्फ चाहिँ ढाल्न चाहिँ जरुरी हुन्छ। त्यस अवसरमा एनटिभी कोहलपुरका प्रमुख निराजन खनालले एनटिभी कोहलपुरले छोटो समयमा हासिल गरेका कार्य प्रगतिका बारेमा जानकारी गराउनु भएको थियो। प्रमुख खनालले प्रादेशिक च्यानलको रूपमा स्थापित एनटिभी कोहलपुर स्थानीय सरकार र निजी क्षेत्रसँगको सहकार्यले जनताको थप नजिकको च्यानल बन्न सफल भएको बताउनुभयो। अहिले हामी समृद्ध पाइला भनेर आन्तरिक मन्त्रालयको सहकार्यमा जुन कार्यक्रम गरिरहेका छौँ, यो समृद्धिका पाइला विशेष गरेर चाहिँ प्रदेश सरकार र जनताको बीचमा एउटा चाहिँ कम्युनिकेसन ब्रिज अर्थात् सञ्चारको पुलको रूपमा काम गर्न सफल भएको छ। यसले जनताका समस्याहरूको सुनवाई हुने र प्रदेश सरकारले सम्बोधन गर्ने हुँदाखेरि यसबाट चाहिँ अन्ततः एउटा लोकतान्त्रिक गणतन्त्रलाई नै सुदृढीकरण गर्नमा थप सहयोग पुगेको छ भन्ने हामीले विश्वास लिएका छौँ। मुख्यमन्त्री पोखरेलले एनटिभी कोहलपुरको स्टुडियो, मास्टर कन्ट्रोल रुम, समाचार कक्ष लगायतको निरीक्षण गर्नुभएको थियो। प्रादेशिक च्यानलको रूपमा स्थापित एनटिभी कोहलपुर स्थानीय सरकार र निजी क्षेत्रसँगको सहकार्यले जनताको थप नजिकको च्यानल बन्न सफल भएको छ। यहाँबाट प्रसारित कार्यक्रमका माध्यमबाट जनता र सरकारका बीच प्रत्यक्ष संवादका माध्यमद्वारा समस्याहरूको सुनवाई तथा सम्बोधन हुने हुँदा सरकारप्रति जनविश्वास बढ्ने गरेको प्रत्याभूति हुन थालेको छ। हवस् त दर्शकवृन्द, आजका लागि समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।